हेलो साथीहरु, वेलकम टु माई च्यानल वन्स अगेन। अस्ति मैले हजुरलाई थिनिङको काम चलिरहेको थियो, थिनिङ देखाएको। थिनिङको काम हिजो भ्याइयो हैन, त्यसपछि अर्को काम चल्छ। यो भनेको टिपिङ हो। अब टिपिङ केलाई भन्छ मैले त्यो अब तपाईहरुलाई त्यही अर्चनमै गएर देखाउँछु है त। अब आजको अर्चन अलि टाढा रहेछ, अराउन्ड 50 किलोमिटर टाढा रहेछ म बस्ने सिटीबाट। तर केही जना लगभग आधी 45 मिनेटमा पुगिन्छ हैन। अनि यस्तो सबै यो पुरै फार्म एरिया हो। यो साइडमा जो ग्रिनरीहरु छ नि सबै डाँडा जस्तो, यहाँ गाईहरु चर्छन् के। यो कहिले काउ फार्म हो। अब हेर्न सक्नुहुन्छ यहाँ यस्तै पुरै गाईहरु खुल्ला हुन्छन् अनि यतिको चरिरहेको हुन्छन्। यहाँ कसैलाई मतलब हुँदैन, बार लागेको हुन्छ मस्तले। किवी अर्चडमा छु हैन। अनि यो भनेको एउटा लाइन भयो हैन, फुल एउटा लाइन भयो। अनि यस्तो लाइनमा लगभग लाइनमा बेहरू कुनमा 20 25 30 पनि हुन्छ हैन। बे भनेको अब एउटा काठ देखियो स्क्वायर जस्तो 1 2 3 4 यो चारवटा काठको जुन छ त्यसमा त्यसलाई एउटा बे भन्छ हैन। हाम्रो आजको काम भनेको टिपिङ हो। अस्तिको भिडियोमा मैले थिनिङ देखाएको थिएँ। थिनिङ पछि टिपिङ हुन्छ। टिपिङ भनेको मैले तपाईँलाई देखाउँछु है। यो जति पनि केनहरू आएको छ नि, केनको यो जुन सुट हुन्छ त्यसको टिपलाई यस्तो टिप भयो अनि टिपलाई यसो प्रेस गरिदिने यो त्यसलाई टिपिङ भन्छ। कहाँदेखि गर्ने भन्दाखेरि लिडरको यसमा 8-9वटा जति वायर हुन्छ। यस्तो यो वायरहरू भयो अनि सुरुको एउटा दुईटा वायर छोडेपछि यता रेस्ट जति पनि हुन्छ सबैलाई टिपिङ हान्ने। टिपिङ भनेको त्यही अब अघि देखाए जस्तै यिनीहरूलाई प्रेस गरिदिने, बाँच्ने होइन। तर हामी एउटा लाइनमा किन सजिलो काम हो, धेरै मान्छे चाहिँदैन होइन। एउटा लाइनमा एउटा मान्छे हुन्छ। अनि यस्तै तपाईँले हेर्न सक्नुहुन्छ सबै एउटा लाइनमा एउटा मान्छे छन्। यसमा यो लाइट काम हो, यस्तो 2-3टा मान्छे चाहिँदैन। अरू कुनै काम हुन्छ हेल्प हुन्छ त्यसमा एउटै बेमा पनि 2टा मान्छे हुनसक्छ। तर अहिले यहाँ काम सजिलो छ, एउटा मान्छे मात्र। हाम्रो सुपरभाइजर होइन, अहिले ज्याकेट लगाएको। ओके, यस्तो टिपिङ त्यही हुन्छ होइन। अब जस्तो जुन काम भए पनि होइन, जस्तो समरभरिमा जस्तो जे काम भए पनि टिपिङ होस् थिनिङ होस् अरू पछि समर पुर्णिङहरू के हुन्छ होइन। त्यो अनि पैसा चाहिँ सबैको सेम हुन्छ है। सब त्यसले फरक पर्दैन काम के